आजको यो भिडियोमा हामी पढ्दैछौँ रिजल्टेन्ट अफ टु लाइक प्यारल फोर्सेस है, दुइटा लाइक प्यारल फोर्सेसहरूको रिजल्टेन्ट कसरी निकाल्ने हेरौँ त। एउटा फोर्स लिँदैछु म पी, यताबाट स्टार्ट गरौँ। एउटा फोर्स लिँदैछु म पी जसलाई रिप्रेजेन्ट गर्दैछु एबीले यो डिरेक्सनमा, अर्को फोर्स लिँदैछु म यहाँ क्यू जसलाई रिप्रेजेन्ट गर्दैछु म यदि भइसक्यो डिईले डिरेक्सन, अर्को यता लाइक प्यारल फोर्सेस हो, रिजल्टेन्ट अफ टु लाइक प्यारल फोर्सेस भनेको छु होइन। लेट द फोर गिभन लाइक प्यारल फोर्सेस पी एन्ड क्यू रिप्रेजेन्टेड बाई एबी एन्ड डिई रेस्पेक्टिभली, अनि त्यसपछि के गरौँ भने ए र डीलाई जोडौँ। बुझिरहेको सबैले, लेखौँ है, लेख्दै जाउँ सबै कुरा। लेट दे गिवन लाइक पैरेलल फोर्सेस पी एंड क्यू बी रिप्रेजेंटेड बाय पी लाई एबीले रिप्रेजेंट गरेको छु र क्यू लाई डीईले रिप्रेजेंट गरेको छु डीई रेस्पेक्टिवली। ठिक छ, सबैले बुझिरहेको छ कि जुन दुईवटा लाइक प्यारल फोर्सेसहरूको यहाँ रिजल्टेन्ट निकाल्न भनेको छ ती फोर्सेसहरूको नाम पी र क्यू राखेको छु, पीलाई एबीले रिप्रेजेन्ट गराएको छु र क्यूलाई डिईले रिप्रेजेन्ट गराएको छु। ठिक छ, त्यसपछि ए र डी जोडेको छु कि ज्वाइन एडी हेरौँ है, स्टेप बाई स्टेप हेर्दै जाउँ। लेट अस रिप्रेजेन्ट द गिवन लाइक प्यारल फोर्सेस पी बाई एबी एन्ड क्यू बाई डी एन्ड फाइनली वी हेभ ज्वाइन्ट एडी। ठिक छ, अब म के गर्दैछु भने हेरौँ है, यो ए भन्ने पोइन्टमा यतापट्टि यो डिरेक्सनमा र डी भन्ने पोइन्टमा यतापट्टि यो डिरेक्सनमा इक्वल एन्ड अपोजिट फोर्सेस एस अप्लाई गर्दैछु। यहाँ पनि एउटा फोर्स एस अप्लाई गरेको, यहाँ पनि अर्को फोर्स एस अप्लाई गरेको, भन्छ एउटै लाइनमा इक्वल एन्ड अपोजिट फोर्सेसहरू यदि हामीले अप्लाई गऱ्यौँ भनेदेखि त्यसले एकअर्कालाई के गर्छ, ब्यालेन्स गर्छ, यो सिस्टमलाई कुनै पनि हानि पुर्याउँदैन, नोक्सान गर्दैन, बिगार्दैन। ठिक छ, लेट अस अप्लाई टु इक्वल एन्ड अपोजिट फोर्सेस एस एलोङ, यसको नाम ईसम्म भइसक्यो, यसको नाम यसो गरौँ न एफ राखिदिउँ न र यसको नाम जी राखिदिउँ कि, लेट अस अप्लाई टु इक्वल एन्ड अपोजिट फोर्सेस एउटा एएफ इक्वल टु एस र अर्को डिजी इक्वल टु पनि एच, विच ब्यालेन्स इज अदर यसले सिस्टमलाई केही पनि बिगार्दैन। बुझेछौ नि, फेरि पनि सोध्दै कि भन्दैछु, क्वेसनले भनेको छ दुइटा लाइक प्यारल फोर्सेसहरूको रिजल्टेन्ट निकाल्न, पहिलो लाइक प्यारल फोर्सेस पीलाई एबीले रिप्रेजेन्ट गराएको छु, दोस्रो लाइक प्यारल फोर्सेस के अरे क्यूलाई डीले रिप्रेजेन्ट गराएको छु, ए र डीलाई जोडेको छु, त्यही कुराहरू लेख्दै गइरहेको छु, अनि यहाँ ए भन्ने पोइन्टमा एएफतिर एस र डी भन्ने पोइन्टमा डिजीतिर एस, दुइटा इक्वल एन्ड अपोजिट फोर्सेस एउटै लाइनमा अप्लाई भएको छ, त्यसले के गर्छ सिस्टमलाई ब्यालेन्स गर्छ। यता यहीँ मार्करमा यतातिर 5 न्युटन यता पनि 5 न्युटन अप्लाई गर्यो भनेदेखि यहाँ केही पनि इफेक्ट हुँदैन, सिस्टमलाई केही पनि बिगार्दैन, त्यहीँ काम गरेको छु। ठिक छ, अब हेरौँ है, मेट्दैछु म, अब यहाँ ध्यान दिनु सबैजना, यहाँ म एउटा प्यारलोग्राम बनाउँदैछु, किन प्यारलोग्राम बनाउँदैछु भन्ने कुरा पनि अहिले भनौँला। यो ए बी एएफ कहाँसम्म जीसम्म भइसक्यो एच नाम दिउँ कि, र यहाँ पनि अर्को प्यारलोग्राम बनाउँदैछु, यसको नाम जीसम्म भइसक्यो के अरे एचसम्म भइसक्यो यसको नाम भाइ राखिदिउँ कि, कम्प्लिट दि प्यारलोग्राम्स एएफ एचबी एन्ड डिजिआइएस वन इन दि फिगर्स, कम्प्लिट दे प्यारलोग्राम्स पाम्स प्यारलोग्राम्स, पहिलो प्यारलोग्राम एएफएचबी एन्ड दोस्रो प्यारलोग्राम भनेको डिजिआइई एज सोन इन दि फिगर, फिगरमा देखाएको जस्तै गरेर, चित्रमा देखाएको जस्तै गरेर यहाँ एउटा प्यारोलोग्राम एएफएचबी बनायौँ र यहाँहरूको प्यारोलोग्राम डिजिआइई बनायौँ। ठिक छ,
सबैले बुझेको होला। अब हेर न, यहाँ एउटा फोर्स पी रहेछ, यतापट्टि लेख्दैन यो पीलाई, यहाँ एउटा फोर्स पी रहेछ, एबी भनेको पी, अर्को फोर्स एएफ भनेको एस रहेछ, के दुइटा करेन्ट एन्ड कोप्लानर फोर्सेस हो। अब यी दुइटा फोर्सेसहरूको रिजल्टेन्ट भनेको यो डायगोनल हुन्छ नि त, हामी प्यारलोग्राम ल अनुसार होइन, यसको नाम मैले आर1 राखिदिएँ है त। सेम मेकानिजमले यी दुइटा क्यू क्यू यतापट्टि लेखिदिएँ, बुझ्नलाई सजिलो हुन्छ, क्यू र एसको रिजल्टेन्ट भनेको यो डायगोनल जिआई हुन्छ नि, यसको नाम मैले आर2 राखिदिएँ। सो बाई प्यारलोग्राम ल, सो बाय प्यारलेलोग्राम, प्यारलेलोग्राम लॉ, ए एच इक्वल टू आर वन विद रिजल्टेंट ऑफ पी एंड एस, ए एच इक्वल टू आर वन विद रिजल्टेंट ऑफ पी एंड एस, पी र एस को रिजल्टेंट बने को यो ए एच इक्वल टू आर वन हुन्छ, एंड DI equal to R2 be that of means resultant of Q and S, Q and S. सो हेर न, अब यहाँ प्यारलोग्राम भनिसक्यो, अब बाई प्यारलोग्राम लमा हामी के पढेका थियौँ कि यी दुईवटा फोर्सेसहरूको रिजल्टेन्ट भनेको यो डायगोनल हुन्छ, यसको नाम आर1 राखेको छु, यी दुईवटा फोर्सेसहरूको रिजल्टेन्ट भनेको यो डायगोनल हुन्छ जसको नाम मैले R2 राखेको छु। क्लियर छ होइन? अब म के गर्दैछु भने हेर है, यसलाई म एक्सटेन्ड गर्दैछु के, यो दुइटाको ओरिजिन एउटै बनाउन खोजिरहेको छु, कन्करेन्ट, अहिले प्यारल फोर्सको सिस्टम थियो, अब प्यारल फोर्सको सिस्टमलाई म कन्करेन्ट फोर्सको सिस्टममा चेन्ज गर्दैछु। अब हेर न, यसलाई यसरी एक्सटेन्ड गर्दैछु, दुइटालाई ओमा मिट हुने गरी, ओ भन्ने पोइन्टमा मिट हुने गरी एक्सटेन्ड गर्दैछु। भनेपछि अब यो फोर्स आर1लाई त हामी कहाँ ल्याइसक्यौँ, यहाँ ल्याइसक्यौँ होइन, र यो फोर्स आर2लाई कहाँ ल्याइसक्यौँ, यहाँ ल्याइसक्यौँ, बुझ्यो कुरो। भनेपछि यो सिस्टमलाई हामीले मेकानिजम युज गरेर अब प्यारलल फोर्सको सिस्टमलाई दुइटा कन्करेन्ट फोर्सको सिस्टममा चेन्ज गऱ्यौँ कि, बुझ्यो कुरो। लेट अस मेक द पॉइंट अफ एप्लीकेशन अफ R1 एंड R2 एट O एज शोन इन द फिगर। लेट अस मेक द प्रिंसिपल अफ ट्रांसमिटिबिलिटी अफ फोर्स हामी पढेका छौँ, लेट अस मेक द पॉइंट अफ एप्लीकेशन, पॉइंट अफ एप्लीकेशन अफ R1 एंड R2 एट O एज शोन इन द फिगर, शोन इन द फिगर, बुझेछु कुरो। अब के गर्यौँ भने यो फोर्सलाई एक्सटेन्ड गरेर यता ल्याउँ कि, किनकि एउटा फोर्स त अर्को ठाउँमा त लान पाइन्छ, डिरेक्सन पनि चेन्ज गरेको छैन, म्याग्निच्युड पनि चेन्ज गरेको छैन, बुझिरहेछ नि, यो R1 नै छ डिरेक्सन भनेको पनि उही डिरेक्सन छ, यो R2 नै छ डिरेक्सन भनेको पनि उही डिरेक्सन छ, यसलाई भन्छ प्रिन्सिपल अफ ट्रान्समिटिबिलिटी अफ फोर्सेस होइन, यसलाई चेन्ज गरेर यहाँ ल्याउन पाइयो, बुझिरहेछ सबैले। अब हेर है, अब म के गर्दैछु, यो फोर्स भनेको त R1 हो, र R1 केबाट बनेको थियो, P र एसबाट बनेको थियो, बुझिरहेछु कुरो, पी र एस भन्ने फोर्सको रिजल्टेन्ट यो R1 हो नि। अब म फेरि के गर्दैछु भने यो R1लाई यो पोइन्टमा एस र पीमै रिजल्भ गर्दैछु, यतापट्टि एस, जुन डिरेक्सनमा एस थियो त्यही डिरेक्सनमा एस, र जुन डिरेक्सनमा पी थियो यसको नाम सी राखिदिएँ, सी भनेर जोगाएर राखेको छु कि, यो डिरेक्सनमा पीमा चेन्ज गरिदिएँ, बुझ्यो कुरो। भनेपछि यो R1 भनेको, R1 भनेको त एस र पीबाट बनेको थियो नि, अब यो R1लाई यो पोइन्टमा फेरि पनि एस र पीमै के गरिदिएको छु, चेन्ज गरिदिएको छु कि, रिजल्भ गरिदिएको छु, बुझिरहेछौ। लेट अस रिजल्भ दि फोर्स R1 इन्टु एस एन पी एट ओ, एन्ड सेम मेकानिजमले यो R2लाई पनि, R2 केबाट बनेको थियो, एस र क्यूबाट बनेको थियो कि, यो R2लाई पनि यतापट्टि यो डिरेक्सनमा, जुन डिरेक्सनमा एस थियो त्यही डिरेक्सनमा एसमा, र यो डिरेक्सनमा क्यूमा चेन्ज गरौँ, बुझ्यो कुरो। लेट अस रिजल्व R1 एन्ड R2 एट ओ, R1 एन्ड R2 एट ओ, इन R1लाई केमा भन्छ, पिएनएस पिएनएस, एन्ड R2लाई क्यु एन्ड एस रेस्पेक्टिभली, बुझ्यो कुरो। अब सुन त, फेरि भने यो दुइटा एस फोर्सेसहरू एउटै लाइनमा अपोजिट साइडमा इक्वल फोर्स छ, भनेपछि यो दुइटा त भ्यानिस हुन्छ होइन, भनेपछि हामीसँग अब बाँकी के रहन्छ, हेर त, बाँकी रहन्छ एउटै लाइनमा एउटै डिरेक्सनमा फोर्स पी र क्यू, भनेपछि त्यसका रिजल्ट त्यहाँदेखि के हुन्छ नि,
एउटै लाइनमा एउटै डिरेक्सनमा दुईवटा फोर्स छ भने तिनीहरूको रिजल्ट त तिनीहरूको सँगसँगै बराबर हुन्छ। भनेपछि आखिर अल्टिमेटली के भयो त, अब हामीसँग जुन फोर्स बाँकी रह्यो, रिजल्ट एन्ड फोर्स बाँकी रह्यो, त्यो त पी प्लस क्यू बाँकी रह्यो नि त। त्यही नै के हुँदो रहेछ, यो लाइक प्यारल फोर्सेस बी द क्यूको रिजल्ट एन्ड हुँदो रहेछ। क्लियरली टु इक्वल एन्ड अपोजिट फोर्सेस, इक्वल एन्ड अपोजिट फोर्सेस इट्स एस एट ओ ब्यालेन्स इच अदर, ब्यालेन्स इच अदर, इच अदर, एन्ड वी आर लेफ्ट विथ टु फोर्सेस पी एन्ड क्यू अलङ द डिरेक्सन ओ सी। वी आर लेफ्ट विथ टु फोर्सेस, पी एन्ड क्यू अलङ ओसी, ओसीको अलङमा अब दुइटा फोर्स के लागि हुन्छ, पी र क्यू। हुज रिजल्टेन्ट भनेको एउटै लाइनमा छ, रिजल्टेन्ट के होला, हुज रिजल्टेन्ट इज, पी प्लस क्यू। बुझ्यो कुरो? पछि हामीले के जान्यो भने दुइटा लाइक प्यारलल फोर्सेसहरूको रिजल्टेन्ट भनेको तिनीहरूको सँगसँग बराबर हुन्छ र तिनीहरूकै डिरेक्सनमा काम गर्छ। यो ओपी ओसी भन्ने डिरेक्सन भनेको त यो एबी र डिई डिरेक्सनसँग प्यारलल छ नि, प्यारलल हुनु भनेको एउटै डिरेक्सन हुनु, त्यही डिरेक्सनमा काम गर्दो रहेछ। यही कुरा हामीले इस्टाब्लिस गर्नुपर्ने थियो, रिजल्टेन्ट अप टु फोर्सेस इस्टाब्लिस गर्नुपर्ने थियो। थ्याङ्क यू भेरी मच।